संचारकर्मी निर्मला पहराईको हत्याको विरोध गर्दै दलित सरकारवाला निकाय तथा दलित सम्बद्ध विभिन्न संघ संस्थाहरूले आन्दोलनको सुरुवात गरेका छन्। जिल्ला अदालत कैलालीले थुन्चेक बहसमा निर्मला पहराईका हत्याराहरूलाई धरोटीमा रिहाई गर्ने फैसला गरेपछि निर्मला पहराईका समर्थकहरूले आन्दोलनको घोषणा गरेका हुन्। उनीहरूले आज दिउँसो कैलालीमा यातायात बन्द गराएका छन्। आन्दोलन चरणबद्ध रूपमा लग्ने मिसन अम्बेडकर नेपालका अध्यक्ष मनोज जयगढीले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 4 निवासी वर्ष 22 निर्मला पहराई गत असोज 2 गते फुलबारी सामुदायिक वनको जङ्गलमा झुन्ड्याएको अवस्थामा फेला परेकी थिइन्। मृतक निर्मला पहराई र ललित जागरीको 5 वर्षदेखि प्रेम सम्बन्ध रहेको थियो। मृतकका आफन्तहरूले मृतक पहराई दलित भएकै कारण मारेको आरोप लगाउँदै आएका छन्। निर्मला पहराईको हत्यामा अभियुक्तका रूपमा ललित जागरी र धना साउदलाई हिरासतमा लिएको थियो। बिहिबार कैलाली जिल्ला अदालतले 1,00,000 धरोटीमा रिहाई गर्ने घोषणा गरेको छ। घोषणा गरे लगत्तै कैलालीका 9 संघ संस्थाले आन्दोलनको घोषणा गरेका हुन्।